हेलो आज चाहिँ हामी बेसिक क्वेसन भनौँ होइन हामी सिम्पल हार्मोनिकको रिलेटेड हामी के भन्छ हार्मोनिक असिलेटरको रिलेटेड हामी के गर्छौँ त दुई तिनवटा के भन्छ त एउटा बेसिक क्वेसन हुन्छ नि अझै कन्सेप्टलाई के भन्छ अझै कन्सेप्टलाई इम्प्रुभ गर्नलाई मतलब कन्सेप्ट तगडा गर्नलाई हामी के गर्छौँ त दुई तिनवटा क्वेसन गर्छौँ है त यो पार्ट भनौँ लेक्चर कति अहिले 0.3 को पार्ट 2 भनौँ यसलाई 0.3 को पार्ट 2 यसमा चाहिँ के छ त क्वेसन्स अन के छ त SHM सिम्पल हार्मोनिक रिलेटेड के भन्छ हामी क्वेसन गर्छौँ अब क्वेसन गर्नुभन्दा सबभन्दा सुरुमा फर्मुला है त फर्मुलाहरू के हो त इम्पोर्टेन्ट फर्मुला या इम्पोर्टेन्ट फर्मुला नभनौँ आजको एक दुईवटा फर्मुला के छ त एउटा छ dx डिभाइडेड बाई dt स्क्वायर प्लस ओमेगा स्क्वायर x इज इक्वल्स टु 0 वेयर ओमेगा इज इक्वल्स टु k डिभाइडेड बाई n यो के हो त सिम्पल हार्मोनिक असिलेटरको के त इक्वेसन भयो हो अब यो भयो इक्वेसन अर्को छ भेलोसिटी भनेको कति हुन्छ त माइनस ओमेगा रुट ओभर a स्क्वायर माइनस x स्क्वायर माइनस हुँदैन सर a हुन्छ a हुन्छ राइट हामीले अगाडि a गरेछौँ म एकचोटि चेक गरेँ माइनस हुन्छ कि हुँदैन कस्तो बिर्सेको छ उयो के हुन्छ त माइनस हुँदैन ए भनेको एम्प्लिट्युड अब एक्सेलेरेसन भनेको एक्सेलेरेसन यहाँबाट निकाल्न सकिन्छ कि सक्दैन डी स्क्वायर एक्स डिटी स्क्वायर भनेको माइनस ओमेगा स्क्वायर एक्स यो भयो एक्सेलेरेसन भयो भयो अब टाइम पिरियड भनेको टाइम पिरियड ढिले डिफाइन गरिन्छ टाइम पिरियड भनेको 2 पाई डिभाइडेड बाई ओमेगा वेयर ओमेगा भनेको हामी के भन्छ त एङ्गुलर फ्रिक्वेन्सी हो कि न हो एङ्गुलर फ्रिक्वेन्सी हो रिक्याप है हल्का क्याप एङ्गुलर फ्रिक्वेन्सी अब फ्रिक्वेन्सी नर्मल फ्रिक्वेन्सी भनेको त फ्रिक्वेन्सी मात्र हो नर्मल फ्रिक्वेन्सी म्युले डिफाइन गरिन्छ 1 डिभाइड बाई टी हो कि न हो भनेपछि अहिले केही क्वेसन नोट गरेको छु यहाँनिर सबभन्दा पहिले सुरुमा एउटा क्वेसन गरौँ है त क्वेसन 1 यहाँ के छ त a harmonic oscillator has mass 0.500 kg an ideal spring with एउटा आइडियल स्प्रिङ छ विथ फोर्स कन्स्टेन्ट कति छ त 14 न्युटन पर मिटर हो फाइन्ड द टाइम पिरियड एउटा के निकाल्छ टाइम पिरियड निकाल्नु पर्यो v के छ त द फ्रिक्वेन्सी c एङ्गुलर फ्रिक्वेन्सी है त c के छ एङ्गुलर फ्रिक्वेन्सी अब यहाँ सोलुसन मास कति छ 0.500 kg फोर्स कन्स्टेन्ट कति छ त k इज इक्वल्स टु फोर्स कन्स्टेन्ट 140 न्युटन पर मिटर टाइम पिरियड भनेको कति छ अर्को एङ्गुलर फ्रिक्वेन्सी भनेको के त ओमेगा कति छ त ठिक छ यहाँ चाहिँ के छ त हामीले स्प्रिङको बारेमा त्यति डिस्कस त गरेको थिएन राइट तर स्प्रिङ पनि के छ त एसएचएम हो त्यही भएर हामी के भन्छ एसएचएमको कन्सेप्ट लाएर के भन्छ त निकाल्छौँ ठिक छ अब यहाँ ए भनेको के निकाल्नु भनेको छ त हामीले ए भनेको यो भी हो ए भनेको टाइम पिरियड अब टाइम पिरियड भनेको हामीलाई कति छ थाहा छ टाइम पिरियड भनेको 2 पाई डिभाइडेड बाई ओमेगा हो अब 2 पाई डिभाइडेड बाई ओमेगा भनेको कति हो
ओमेगा भनेको कति हो ओमेगा इज इक्वल्स टु के डिभाइडेड बाई एम हो कि होइन सिन्स ओमेगा इज इक्वल्स टु के डिभाइडेड बाई एम अनि ओमेगा भनेको के भनेको स्प्रिङ कन्सटेन्ट फोर्स स्प्रिङ मतलब स्प्रिङ कन्सटेन्ट या फोर्स कन्सटेन्ट पनि भनिन्छ डिभाइडेड बाई एम पर मिटर यो लेख्छौँ साइड मास कति छ त 0.5 0.5 अब यो क्यालकुलेट गर्दाखेरि ट्याक्कै हाम्रो कति आउँछ त 16.73 एङ्गुलर आउँछ त्यो त 16.73 अब एङ्गुलर छ एङ्गुलर भएपछि रेडियन पर सेकेन्ड मसँग क्यालकुलेटर पनि छ अनि के त रेडियन पर सेकेन्ड रुट ओभर 140 डिभाइड बाई 0.5 भनेको त 16.73 आयो कि आएन आयो यो एङ्गुलर फ्रिक्वेन्सी भनेपछि टाइम पिरियड सजिलोसँग निकाल्न सक्यो 2 पाई डिभाइड बाई ओमेगा ओमेगाको सट्टो कति छ त 16.73 यो भने कति आउनुभयो त 2 पाई डिभाइड बाई 16.73 कति भयो 0.735 कति आयो त 0.73 भनेपछि 375 0.375 सेकेन्ड कति आयो 0.35 सेकेन्ड यो भनेको ए क्वेसन बी भनेको बी कति छ त फ्रिक्वेन्सी मात्र सोधेको छ फ्रिक्वेन्सी भनेको कति हो त म्यू 1 डिभाइड बाई टी यो के त फ्रिक्वेन्सी हो म्यू 1 डिभाइड बाई टाइम कति लाग्छ 0.375 अब यो कति हुन्छ क्यालकुलेट गरौँ 1 डिभाइडेड बाई 0.375 is equals to 2.66 कति आयो त 2.66 is equals to 2.66 फ्रिक्वेन्सी छ फ्रिक्वेन्सीको के हो पर सेकेन्ड हो कि हो पर सेकेन्ड सी भनेको हामीले एङ्गुलर फ्रिक्वेन्सी यही ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी अब एङ्गुलर फ्रिक्वेन्सी ओमेगा यो कति निकालेको छ नि त हामीले 16.73 यहाँनिर 16.73 निकालेको किन हो बिल्कुल 16.7 एङ्गुलर फ्रिक्वेन्सीको रेडियन पर सेकेन्ड हो अब अर्को क्वेसन छ अब अर्को क्वेसन छ क्वेसन 3 a hydrogen atom has a mass mass of 68 into 10 to the power minus 24 gram when attached to certain massive molecules it oscillates a classical oscillator with frequency of 10 to the power 4 10 to the power 4 10 to the power 14 cycles per second cycles के त per second मा oscillate गर्छ and with an amplitude of 10 to the power minus 9 centimeter. Calculate the maximum force
acting on hydrogen atom. अब यहाँनिर के छ त क्वेसन छ जस्तै हाइड्रोजन एटम यहाँनिर म्यासिभ एउटा के छ त इलेक्ट्रोन छ हो म्यासिभ के छ त मोलिकुल छ अब यहाँनिर हाइड्रोजन एटम छ हाइड्रोजन एटमको मास कति छ त मास 1.68 into 10 to the power minus 24 ग्राम छ अब जब यसको यहाँनिर अब अट्याच गऱ्यौँ भने मतलब बोन्डिङ सोन्डिङ हामीले के हो त बनायो भने तब के हुन्छ त हाइड्रोजन के हुन्छ त अचानक के हुन्छ त असिलेट कस्तो असिलेट क्लासिकल असिलेटर कस्तो क्लासिकल असिलेटर जस्तो गर्छ अरे क्वान्टम असिलेटर होइन क्लासिकल असिलेटर भनेपछि क्लासिकल असिलेटरको हामीलाई के छ त इक्वेसन थाहा छ कि थाहा छैन के अरे क्लासिकल असिलेटर जस्तो गर्छ अरे फ्रिक्वेन्सी कति छ त्यसको फ्रिक्वेन्सी इज इक्वल्स टु 10 to the power 14 साइकल पर सेकेन्ड अब साइकल पर सेकेन्ड भनेको 10 to the power 14 पुरै असिलेसन क्या यो पुरै के हुन्छ त एक साइकल गर्छ यसले हो के हुन्छ त पुरै साइकल यहाँदेखि सायद अब हाइड्रोजन यता आयो होला होइन आई डोन्ट नो तर मतलब एउटा असिलेसन मानौँ ल हाइड्रोजन यहाँबाट यता के छ त ब्याक एन्ड फोर्थ मोसन भइरहेछ भने हाइड्रोजन यहाँबाट यहाँ जाँदाखेरि एउटा यहाँबाट यता गएर फेरि यता आउँदाखेरि के हुन्छ एउटा साइकल पुरा भयो जस्तै के आयो त यहाँबाट यता आएर एउटा यो साइकल पुरा भयो भएन भयो फ्रिक्वेन्सीको डेफिनेसन के हो त नम्बर अफ साइकल अथवा रेभोल्युसन्स पर सेकेन्ड या असिलेसन पर सेकेन्ड हो किन हो फ्रिक्वेन्सी यो छ एम्प्लिट्युड कति छ त एम्प्लिट्युड भनेको 10 to the power minus सेन्टिमिटर अब यहाँनिर क्यालकुलेट द म्याक्सिमम फोर्स एक्टिङ अन अ हाइड्रोजन एटम अब म्याक्सिमम फोर्स के हुन्छ त क्यालकुलेट गर्नुपर्छ के अरे म्याक्सिमम फोर्स अब म्याक्सिमम फोर्स क्यालकुलेट गर्नलाई हामीलाई चाहिँ फोर्स इक्वल्स टु एमए हुन्छ कि हुँदैन हो म्याक्सिमम फोर्स क्यालकुलेट गर्नलाई म्याक्सिमम एक्सेलेरेसन थाहा हुनु पऱ्यो कि पऱ्यो म्याक्सिमम एक्सेलेरेसन कतिखेर हुन्छ त म्याक्सिमम एक्सेलेरेसन कतिखेर हुन्छ म्याक्सिमम एक्सेलेरेसन इज एट एक्स इक्वल्स टु ए हो क्या हो एक्सट्रिम पोजिसनमा हुन्छ कि हुँदैन हुन्छ अब हामीलाई एसएचएमको इक्वेसन के छ त डी स्क्वायर डिभाइड बाई डिटी स्क्वायर इज इक्वल्स टु माइनस ओमेगा स्क्वायर यो थाहा छ अब ओमेगा भनेको सिन्स ओमेगा इज इक्वल्स टु 2 पाई म्यू हो कि न एङ्गुलर फ्रिक्वेन्सी भनेको 2 पाई म्यू अथवा हामीलाई के छ त यति त थाहा छ नि यो थाहा छ टी डिभाइड बाई 2 पाई डिभाइड बाई ओमेगा अब यहाँबाट ओमेगा भनेको 2 पाई डिभाइड बाई टी अब इन्भर्स टी भनेको कति हुन्छ त द्याट इज फ्रिक्वेन्सी हो कि हो फ्रिक्वेन्सी भनेको म्यू भनेपछि ओमेगा भनेको कति हुनुहुन्छ 2 पाई म्यू भनेको कति छ त म्यू भनेको 10 to the power minus 14 होइन 14 है त्यो त minus 14 14 हो यहाँनिर क्वेसन हो नि 14 हो है के त 14 इन्टु 10 to the power 14 हो कि 14 छ ओमेगा भनेपछि डी स्क्वायर एक्स डिटी अब म्याक्सिमम असिलेसन्स म्याक्सिमम एक्सेलेरेसन्स म्याक्सिमम फोर्स हुनलाई म्याक्सिमम एक्सेलेरेसन हुनु पऱ्यो म्याक्सिमम एक्सेलेरेसन कतिखेर हुन्छ त एम्प्लिट्युडमा एक्स इक्वल्स टु एम्प्लिट्युड सही छैन भनेपछि 2 पाई टाइम्स 10 to the power 4 स्क्वायर ओमेगा स्क्वायर माइनस यहाँ छ सही छैन छ अब एक्सको ठाउँमा के छ त ए एम्प्लिट्युड भनेको 10 to the power minus 9 छ हो 10 to the power माइनस यहाँ के छ त 10 to the power minus 9 एम्प्लिट्युड भनेको कति छ कति भनेको छ म्याक्स एम्प्लिट्युड भनेको 10 to the power minus 9 अब त्यहाँनिर के छ त म्याक्सिमम के हुन्छ एक्सेलेरेसन हुन्छ भनेपछि डी स्क्वायर एक्स डिभाइड बाई डिटी स्क्वायर यो भनेको त एक्सेलेरेसन पनि हो यो भनेको त माइनस 2 पाई इन्टु 10 to the power 14 स्क्वायर 10 to the power minus 9 हो अब फोर्स भनेको के हो त फोर्स इक्वल्स टु मास इन्टु एक्सेलेरेसन हो किन एक्सेलेरेसन भनेको डी डबल डिफ्रेन्सिएसन्स अफ डी स्क्वायर एक्स डिभाइड बाई डिटी हो कि हो मास भनेको कति छ त हाम्रो हाइड्रोजन मास भनेको 1.6 इन्टु 10 to the power minus 14 24 हो किन 1.6 इन्टु 10 to the power minus 24 सही छैन मास 1.6 इन्टु 10 to the power minus 24 छ मासको के हो त भ्यालु आयो इन्टु एक्सेलेरेसन भनेको चाहिँ त 2 पाई इन्टु 10 to the power 14 स्क्वायर
माइनस यो बाहिर आउँछ 10 to the power minus 9 यो ज्यादा 1.6 into 10 to the power 24 into minus into कति त minus 2 pi into 10 to the power 14 square यो चाहिँ त इन्टु छ इन्टु हुन्छ हो इन्टु 10 to the power minus 9 यो भनेको कति आयो त फोर्स भनेको कति आयो त minus 6.3 into 10 to the power minus 3 6.3 into 10 to the power minus 4 सही छैन छ 10 to the power minus 4 अब यहाँ के छ त हाम्रो एक्सेलरेसन्स के छ त सबै के छ त हाम्रो एम्प्लिट्युड पनि सेन्टिमिटरमा छ सही छैन सेन्टिमिटरमा छ भनेपछि यो कति आयो त फोर्स भनेको के हुन्छ त मास ग्राम मास के हुन्छ त हाम्रो ग्राममा छ ग्राम अनि त्यहाँदेखि अर्को ग्राम टाइम्स ग्राम अनि त्यहाँदेखि एक्सेलरेसन्स भनेको हाम्रो कति छ त सेन्टिमिटर सेकेन्ड स्क्वायर छ हाम्रो युनिट के छ त यो छ हो अब यो भनेको युनिट भनेको डाइनको डाइन डिवाई एनी डाइन 10 to the power minus 6 यो भनेको त डाइनको युनिट हो अब डाइनलाई न्युटनमा कन्भर्ट गर्दा नि भयो ठिक छ अब यो माइनस साइनले के देखिरहेको छ त फोर्स इज इन अपोजिट टु द डिस्प्लेसमेन्ट के त डिस्प्लेसमेन्टको अपोजिट हुन्छ भनेर देखाइरहेको छ ठिक छ अब अर्को क्वेसन के छ त 16 question 3 1.50 kg mass on SPRNG string has displacement as a function of time given as x t is equals to 7.40 cos 16 t minus 2.42 find के भनेको the time period हो b भनेको के छ त force constant c भनेको के छ त maximum speed of mass d भनेको छ त maximum force on the mass अब यो के छ त क्वेसन के छ त अगाडिको जस्तै छ त्यही भएर यो चाहिँ के हो त होमवर्क भयो ठिक छ यो के त होमवर्क भयो अब ठिक छ आजको लेक्चर यहीँ एन्ड गर्छौँ र भोलि हामी के गर्छौँ त भोलि रिलेसन्स बिट्विन सिम्पल हार्मोनिक मोसन एन्ड सर्कुलर मोसनको भोलि के छ लेक्चर अपलोड गर्छौँ